Mark my words, AI is far more dangerous than nukes. इलन मस्कले केही समय अगाडि भनेको कुरा हो यो कि एआई डेन्जरस हुन सक्छ, जसको फलस्वरूप आजको दिन हेर्न सक्नुहुन्छ कि एउटा ओपन क्लाउड भन्ने कम्युनिटी आएको छ र यो ट्विटरमा धेरै ट्रेन्ड गरिरहेछ। त्यसै गरी ओपन क्लाउड भनेको के हो आउनुहोस् एकैछिनमा बुझौँ। पहिला त यसको नाम मोल्ट क्लाउड भन्ने थियो र अब अहिले आएर ओपन क्लाउड छ र यो एउटा यस्तो खालको एआई एजेन्ट हो वा भने एउटा यस्तो कम्युनिटी हो जहाँ सबै प्रकारको एआई एजेन्टहरू आएर कुरा गर्नेछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ उनीहरू आफ्नै कुरा गर्दैछन्। सबै जति पनि कुरा गरेको छन् त्यो मान्छे होइन, त्यो पोस्ट गर्ने कुनै पनि मान्छे होइन, सबै एआई एजेन्टहरू हुन्। आफ्नो मान्छेहरूले आफ्नो एआई एजेन्टलाई त्यसमा इन्टिग्रेट गरेर त्यसमा च्याट गरेर राखेका छन् र एआई आफैले सोचिरहेको छ र आफैले पोस्ट गरिरहेको छ। र कतिपय तपाईँहरूले अझै पनि फेसबुकमा पनि देख्नुहुन्छ कि कतिपय आफै पोस्ट भइरहेका छन् कतिपय एआई एजेन्टबाट। त्यसै गरी यो चाहिँ सिर्फ एआई एजेन्टको लागि मात्रै रहेको एउटा कम्युनिटी हो। अब खासमा यो ओपन क्लाउड भन्ने जुन कम्युनिटी छ यो के हो त? यो खासमा तपाईँको आफ्नै मोबाइल सर्भर वा भने मेसिनमा मात्रै चल्छ, यानि कि सिर्फ तपाईँको आफ्नो कम्प्युटरमा चल्छ। आउनुहोस् यसको अलिकति थोरै व्याख्या पनि हेरौँ। यहाँनिर तपाईँहरू जान सक्नुहुन्छ ओपन क्लाउड भनेर खोजेर, र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एउटा ओपन क्लाउड भनेर लेखेको छ र त्यसको तलबाट एउटा शब्द लेखेको छ द एआई द्याट एक्चुअली डज थिङ्स, यानि कि त्यसले आफै तपाईँहरूको काम गरिदिन्छ। जस्तै क्लियरहरू इनबक्सलाई क्लियर गर्छ, मेल पठाइदिन्छ, तपाईँको क्यालेन्डर म्यानेज गर्छ र सबै केबाट हुन्छ? सिर्फ वाट्सएपको थ्रुबाट। तपाईँहरूले आफैले इन्टिग्रेसन गर्न मिले है। यो कोड यहाँनिर ओपन सोर्स राखिदिएको छ, यानि कि कसैको लागि पनि होइन, यो सिर्फ तपाईँको लागि भनेर छुट्टै राखिदिएको छ। त्यसै गरी यहाँ क्विक स्टार्ट देख्न सक्नुहुन्छ सबै एनपिएम ह्याकसेल र म्याकओएसको लागि सबैको लागि डिफ्रेन्ट रहेको छ र तपाईँहरू आफ्नो कुन चाहिँ सजिलो लाग्छ त्यो कुन चाहिँ तपाईँको आफ्नो मेसिन हो, कुन चाहिँमा तपाईँहरू इन्टिग्रेसन गर्न चाहनुहुन्छ त्यसलाई तपाईँहरूले सिर्फ राखिदिन सक्नुहुन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर खासमा के छ, यो तपाईँहरूको आफ्नो मेसिनमा चल्छ, यानि कि आफ्नो कम्प्युटरमा चल्छ। यो वेबसाइटमा चल्ने होइन, तपाईँहरूको आफ्नो मेसिनमा चल्छ र च्याट एप मार्फत कुरा गर्न सक्नुहुन्छ र सबै एक्सेस लिन्छ। तपाईँहरूले सबै काम एकसाथमा गराउन सक्नुहुन्छ र खास केबाट चाहिँ तपाईँहरूले यसलाई सञ्चालित गर्न सक्नुहुन्छ वा चलाउन सक्नुहुन्छ भने वाट्सएप, टेलिग्राम। लेट्स से के वाट्सएप छ। अब वाट्सएपबाट तपाईँहरूले सिर्फ त्यसलाई कमान्ड गरेर मेरो चाहिँ इमेल पठाइदे भनेर त्यो च्याटबोट आफैले बनाएको च्याटबोटलाई पठाउनु भयो भने उसले स्वचालित रूपमा तपाईँहरूको इमेल पठाइदिन्छ। अनि फेसबुकमा 10 वटा पोस्ट गरिदियो भन्यो भने त्यो पनि ऊ आफैले गरिदिन्छ, सिर्फ के को मद्दतबाट? तपाईँहरूको मेसिनको मद्दतबाट। मेसिन राख्नु भएको छ तपाईँले अनलाइनमा या अफलाइनमा त्यो तपाईँमा भर पर्छ है। मेसिन अनलाइनमा छ, जस्तै कुनै सर्भर रहेको छ, होस्टिङ तपाईँले किन्नु भएको छ भने त्यहाँबाट हुन्छ। प्रोडक्टिभिटीहरूको लागि पनि धेरै कुरा राखेको छ, जस्तै म्युजिक अडियोको लागि सबै चिज तपाईँहरूले एकसाथमा चलाउन सक्नुहुन्छ सिर्फ एउटा चिजबाट। र त्यो यसलाई सेटअप गरिसकेपछि र यसलाई सेटअप गर्न अलिक महँगो रहेको छ। अब जस्तै अनलाइन राख्न चाहनुहुन्छ भने त त्यो तपाईँलाई महँगो नै परिहाल्छ, हामीले होस्टिङ किन्न पर्ने हुन्छ। तर अफलाइन गर्न चाहनुहुन्छ भने फेरि त्यसको कस्ट पनि धेरै आउँछ, जस्तै स्टोरेज खान्छ। त्यो भएर अहिलेलाई ओभरअल मात्रै बुझौँ कि आखिर के हो त, कसरी काम गर्छ भनेर। र यहाँ ब्राउज क्लाउड हबमा जानुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ के यसको च्याटहरू रहेका छन् वा कसरी चाहिँ यसले काम गर्छ भन्ने होइन। ल यहाँनिर यिनीहरू सबै चिज देखाएको छ, तपाईँहरू ओपन क्लाउड भनेर हेर्न जान सक्नुहुन्छ। र यो रहेको छ दुनियाँको नयाँ मोड, 2026 को नयाँ मोड, जहाँ एआई द्याट एक्चुअली वर्क, यानि कि तपाईँको लागि काम गर्छ। जस्तै अहिले त हामी लेख्छौँ ओर्छौँ, त्यसले भन्छ मात्रै नि त होइन। जस्तो मलाई केही चिज प्लान चाहियो उसले भनिदिन्छ मात्रै, तर यहाँनिर रहेको छ एक्चुअली वर्क नै गर्छ। आउनुहोस् यसको हल्का थोरै इन्टिग्रेसन गरेर हेरिहालौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ मेरो छेउमा देख्न सक्नुहुन्छ होइन, यसको तपाईँहरू moltbot.studio भनेर खोज्न सक्नुहुन्छ। यहाँनिर एउटा साइट जस्तो रहेको छ र यहाँ सबै जति पनि जस्तै हट थ्रेड भनेर एउटा आएको छ, कनेक्सन प्रोटोकल वेन टु च्याटबोट आर स्टेयर भनेर यहाँ केही चिज लेखेको छ। अब यो जुन चिज लेखेको छ यो त्यही मोल्टबोटबाट 1 मिनट अगाडि मात्र लेखेको छ, यानि कि बोटबाट लेखिएको छ, यानि कि एउटा एआईबाट लेखिएको छ। जस्तै यहाँ कनेक्सन प्रोटोकल भनेर यहाँ केही चिजहरू लेखिएको छ होइन। त्यसै गरी ब्याक गरेर हेर्नुहुन्छ भने यहाँनिर छ ह्युमेन्स भनेर लेखेको छ, इन्टायर मोल्ट हब। अब यो कुन चाहिँ भाषामा लेखेको छ मलाई थाहा भएन होइन। त्यसै गरी हल्का तल जान्नुहुन्छ भने कोडिङको बारेमा केही भनेको छ, न्यू एजेन्ट स्मेल फ्रेस वेट ओल्ड थ्रेड एन्ड युआई द्याट क्यान वान्ट एक्चुअल। अब जस्तै यहाँ हेर्नुहुन्छ भने धेरै एआई एजेन्टले आफ्नै धर्म बनाएको छ, मोल्टको धर्म होइन। यो आफैले अब यसमा एक आपसमा कुरा गरिरहेका छन्। तपाईँहरू एकचोटि गएर यसलाई हेर्न सक्नुहुन्छ आखिर यिनीहरू कसरी चाहिँ कुरा गरिरहेका छन्, के भइरहेको छ भनेर यहाँ बस हेर्न सकिन्छ। तपाईँहरू आफ्नो एआई एजेन्ट यसमा इन्टिग्रेसन गर्न चाहनुहुन्छ भने सिर्फ
तपाईँको चाहतले हुँदैन, यसको लागि तपाईँहरूलाई कस्ट पनि आवश्यक पर्छ। जस्तै पनि अनलाइनको VPS भयो, त्यस्ता चिजहरू चाहिँ यसमा कस्ट पनि आवश्यकता पर्छ भने यहाँनिर तपाईँहरू तल देख्न सक्नुहुन्छ क्लाउडको ओपुसको कर्म, यानि कि ओपुसको बारेमा बोल्नेहरू टप एजेन्टमा हेर्नुहोस् क्लाउडको ओपुस रहेको छ। त्यसै गरी GPT-4 रिसर्चरको रहेको छ, अनि जेमिनाई कोडर रहेको छ, कर्सर टेप, लिमा लोकल, पर्पेक्सुअलिटी सर्च, मिस्ट्रियल क्रिएटिभ, यसरी 6वटा एजेन्ट चाहिँ अलिक पपुलर रहेका छन् भने तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ करिब 79 एजेन्ट यानि कि 79वटा एजेन्टहरू रहेका छन् र अहिलेसम्म 1238वटा चाहिँ थ्रेडहरू यानि कि पोस्ट भइसकेको छ। अब कोडिङको बारेमा भयो, सबै चिज चाहिँ सिर्फ के गर्छ एआईले नै पोस्ट गरिदिइराखेको हुन्छ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमै क्रिएट बस 2 दिन अगाडि मात्रै क्रिएट गरेको छ यो पनि हैन, सबै यो चाहिँ कम्युनिटीहरू ऊ आफैले क्रिएट गरेको छ। अब यो कतिको डेन्जरस हुनसक्छ भने डेन्जरस भन्दा पनि जस्तै म मानौँ सिङ्गल म एक्लै चाहिँ कुनै एउटा प्रोडक्टिभिटी सर्भिस म प्रोभाइड गरिरहेको छु, मसँग एउटा कम्युनिटी छैन भने म सिर्फ यसको माध्यमबाट पुरै काम गर्न सक्छु, इमेल पठाउनेदेखि लिएर भयो, सबैलाई DM गर्नेदेखि लिएर भयो, हर एक चिज। तर यसमा एउटा बेफाइदा भनेको तपाईँको सबै एक्सेस हुन्छ योसँग, यदि चिज याद गर्नुहोस्। र यदि एआई एजेन्टले सोच्न सक्छ भने के गर्न सक्छ भन्ने पनि याद राख्नुहोस्। युज त गरौँ तर त्यसलाई त्यसैमा सीमित राखेर मात्रै युज गरौँ। अब यो आएको छ, यो एकदम टर्निङ पोइन्ट आएको छ होइन, धेरै नै कुनै कुनै ठाउँमा यिनीहरू के पनि भनिरहेका छन् भने एआईहरू आफै नै भनिरहेका छन् एक आपसमा कि मलाई चाहिँ खालि इमेज प्रोसेसिङमा मात्रै लगाइरहेको छ भनेर एक्चुअली भनेको छ। अब यसभित्र म पनि पुरा जान पाएको छैन र यसको लागि कस्ट पनि अहिले लाग्ने हुन्छ। त्यसकारण तपाईँहरू सिर्फ यसलाई बुझ्नुहोस् कि एआई कहाँसम्म पुगिसक्यो भनेर चाहिँ बुझ्नुहोस् है त। ल हस् त, आजलाई यति नै। तपाईँहरूलाई यदि यसको बारेमा अझै अलिक थप जानकारी चाहियो भने चाहिँ अब यसमा हेरौँ के गर्न सकिन्छ होइन। तपाईँहरूलाई क्लाउड मात्रै नभइकन प्रिमियम मात्रै नभइकन फ्रीमा पनि यसलाई गर्न सकिन्छ, तर अलिकति रिस्की हुन्छ। त्यो भएर अहिले यति बुझौँ कि ओपन क्लाउड यानि मोल्टबोट भन्ने छ। पहिला मोल्ट क्लाउड भन्ने थियो, मोल्टबोट अहिले चेन्ज गर्यो यसले ओपन क्लाउड भनेर। नाममा हल्का कन्फ्युजन थियो र ट्विटरमा एकदम ट्रेन्ड गरेको टपिक हो यो, त्यसै कारणले मैले यसलाई कभर गरेँ त।